नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति हास्य टोली श्रृंखला अभागियो पुरपुरोमा सधैँ छ टारो एकैछिन फुर्सद छैन पर्छ छ टारो अभागियो पुरपुरोमा सधैँ छ टारो खानु नपिउनु हजुर लखर लखर हिँड्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो कामो बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन ए मेरी बासै ए मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै कस्तो रमाइलो अझै तानाउ केटा हो तानाउ दसैँ नै नआइकन कस्तो पिङ खेल्न मजा आइरहेछ तानाउ तानाउ चुप टाका 60,000 त 50-50 केही सिप नलाएर केटी खोजेर ल्याएर माया जालमा फसाएर अनि मेरा घरका सबै गरगहना चोरेर भाग्न लगाइस होइन ए तिर्ग मार्छ्याप कहाँ मैले त्यो केटीलाई लिएर आएर चाहिँ चोर भनेर पठाएको त मैले होइन क्या मार्छ्याप अहिले आएर यो मान्छे मलाई ठिकलान छोडे तैँले चोर्न नलाभ कोही यो घिरामले चोर लाए अनि केटी लिएर तैँले घरमा राख्ने अनि हामीलाई दोष दिने त्यही त बल्ल नराम्रोसँग फसिस् बाबु नराम्रोसँग फसिस् त तिर्छस् भने मास्टरका पैसा तिर् नत्र भने गइस् त्यही त त्यही त त्यही त नभन्नु क्या मार्छ यो जे जे घटना भयो यो सबै परिस्थितिको खेल हो क्या यसमा मेरो कुनै हातै छैन हेर्नुहोस् है अब त्यही पनि अब मैले अब यसको भागीदार बन्नुपर्छ तर मार्छ्याप यसरी मलाई चाहिँ नि मर्या मुसा जस्तो झुन्ड्याएर पैसा नै उठ्दैन त्यो केटी पनि भेटिँदैन आफै विचार गर्नु मेरो गुरु नि ठिक त ठिकै हो ठिक हो त नि ठिकै छ बेटा ल अहिलेलाई खोल्दै हो पहिला त केटी खोल्नु पर्ने भयो यस्तै गरिस् भने तँलाई यहाँ आएन अर्कोचोटि लप्सीको त माथि टुपालाई झुन्ड्याइदिन्छु पिङ खेलाइदियो ओके बस हजुर पिङ खेलाइदियो खोल्दे खोल बिचरा बल्छी कति दुःख पायो मलाई थाहा छ सरस्वती त्यसले दुःख पाउनुको प्रमुख कारण पनि मै हो प्रमुख कारण मै हो रे तिमीले गर्दा चाहिँ कसरी त कसरी हुनु नि अब मलाई जसरी भए पनि जहाँबाट भए पनि गहना बनाइदिए नत्र यो घरमा फर्केर आउँदिनँ भने मैले अनि मेरै लागि भनेर उसले दुःख सुख गरेर पैसा जोड्यो जोडेर के गर्नु आखिर त्यही पैसा पनि हराइगयो अहिले त्यही पैसाको लागि यति दुःख पाइरहेछ त्यसले हेर त तर हेर सरस्वती आज मलाई एउटा ठुलो कुराको शिक्षा मिल्याछ आफूसँग जे छ त्यसमै खुसी हुन रमाउन जान्नु पर्दो रहेछ अरूको देखासेखी गरेर हुँदैन रहेछ बुझिस् त्यो चाहिँ तिमीले ठिक भन्यौ प्याकुली ए भनेपछि यो माछाको काँडले मान्छे ल्याइवरि सबै लोटिपट्टि पारेर राति नै भगाएछ होइन त्यही त भगायो नि दारिबा यो बल्छी त हेर्दा मात्रै सोझो रहेछ नि भित्रभित्र त फटा रहेछ नि भना जे भने नि भना अब मैले होइन भनेर पत्याउँदैनौ अब यसरी भावनाका छालहरू तरङ्गित हुने गरी मान्छे नै ल्याउनु हुँदैन थियो क्या बल्छी न कतै राखेकै ठाउँमा बिर्सेको हो कि के राखेको ठाउँ बिर्स्यो भन्नु अब हाम्रो मात्रै लटीपट्टि पारेर लगायो अरे त्यसले तल त मधुको पनि सबै लटीपट्टि पारेर लगाएर छ ए साँच्चै कतै त्यहाँ राखेको ठाउँ त दराजमा त्यहाँ कतै खसे पो छ कि जाँदै एकफेर गरेर हेर्दा राम्रो छ के को हुनु सबै दराज लटीपट्टि पारेर लगाए त्यही नि हेर्न एकफेर मार्छ्याप यत्तिकै बसिरहनु भन्दा काम के छ देखाइदिनु म गरिहाल्छु पिर नगर काम आइहाल्छ अहिले
छ भने छ कोहीले मान्छेले दुःख दिन्छ कोहीले चोरले कोहीले मुसाले हे भगवान ओहो अनि भेट्यो त के का भेट्नु नि चोरले चोरेको माल नि भेटिन्छ यी हेर यी तिमीले पर्दाखेरिको कि त नि सबै मुसाले हाछ लो हेर यता यता उता हिन्दलान कोट थियो नि त्यो झन् सबै धुजा धुजा बनाछ भने ए तिरिके यही किताब पढेर मास्टर भाथे लो हेर किताबको हालत हे भगवान कोट पनि धुजै धुजा सबै धुजा धुजा बनाछ भने खै यताले अब भयो मास्टर कहिले मान्छेले दुःख दिन्छ कहिले मुसाले दुःख दिन्छ मेरो कर्म पनि के रहेछ यो 7.5 लागेको अढैया लागेको भने यही हो मार्छा एकजना चन्दन घसेर थिएको भन्ने एकजना बाजे गोपीनाथ बाजे भन्ने हुनुहुन्छ हजुर उहाँलाई जति सक्दो चाँडो ल्याएर चाहिँ रुद्री लाउने हो कि स्वस्ति शान्ति गर्ने हो कि गराइहाल्नुहोस् है नत्र झन् धेरै हानि नोक्सानी हुन्छ हेर्नुहोस् त्यो पनि सोचौँला बल्छी के झोक्राएर बस्यो काम पाइन भने होइन है काम आइसक्यो भित्र तँ मुसालाई खोजी खोजी मार्दै छ हेर त किताब कहाँ छ त दराज वरिपरि खोजी खोजी मार माछा मार्नेलाई मुसा मार्न लाएर कहीँ हुन्छ 7.5 अढैया मात्रै नै केतुले पनि छोपे जस्तो लाग्यो क्या यो घरमा मलाई केतुले छोपेपछि त सिद्ध्याउँछ है मुसो मारिस माछा भावे अघि नै मर्थ्यो होला मार्छ मुसोको भर्खर बाटो पत्ता लाग्छु घरभित्र र भर बाहिर आउने त्यो हाइवे पत्ता लाग्छु यतापट्टि चढ्छ कि मुसाको हाइवे के भन्छ यसले मुसाको लिड यो चाहिँ सुरुङ मार्गबाट हिँड्नु हुँदो रहेछ उहाँ चाहिँ अब चाहिँ हाम्रो देशको सरकारले त्यो हेटौँडा कुनै के सुरुङ मार्ग बनाउने भने कति भइसक्यो राम्रोसँग अहिलेसम्म बनाएको छैन मुसाले एक रातमै बनाउँदो रहेछ ल बरु मुसालाई दियो भने छिटो बन्छ है क्या हो देशको सुरुङ मार्ग नि यहाँबाट खुद्रुको झरेर यहाँबाट चाहिँ खुद्रु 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 यता यताबाट यता यसको चाहिँ हाइवे पत्तो ए यहाँ यसको हाइवे यताबाट यताबाट यहाँ यो धुलोबाट पस्दो रहेछ त तेरो चाहिँ नि आज काल हुन्छ ल अब धुलोबाट आगो लगाइन्छ तेरो चाहिँ नि जिन्दगी सकाइदिन्छ पक मारिसकेको त छैन खोइ आयो हो कि के पत्ता लगायो भनेर पछाडि गएको छ मार्यो कि आइज त एकपल्ट गरेर मार्यो भने त मारिहाल्छ यो डाका तौलियो परालमा आगो लगाएर के गरे पुसा मारेर खोजेको शिव घरको केही चिज नराख्ने भयो यसले बाँकी त्यही त भने भनेपछि मुसा मार्छु भनेर तपाईँहरूको परालमा आगो लगाइदियो होइन त यसले झुकेर हो झुकेर हो अहिले आयो मान्छे मलाई ठिलान छोड है एउटा काम दियो अर्को काम बिगारेको छ अर्को काम दियो अर्को काम बिगारेको छ मेरो कुरो कान खोलेर सुन तैँले अब कुनै काम गर्नु पर्दैन तँ मुसो मारेर मेरो अगाडि ल्याएर देख अनि तँ अस्तिको केटी खोज्न जानु छ तँ जस्तै घाँडो भएको छ त मुसो मलाई गइहाल मुसो मान हुन्छ एउटा काम फत्ते गर्दैन फत्ते गरेर आउँछु कस्तो दिन राखेछु मैले यसलाई घरमा कस्तो दिन दिएछु पैसा यसले गर्दा हो के यसले गर्दा अब फुर्क भरिदिएको छौ त ए भइगयो त अब झगडा गरेर के काम छ त ए मास्टर साहब तपाईँले यसलाई काम त अराउनु भयो यो आफै मुसो जस्तो छ यसले मुसो मार्ला त नमार्ल भयो यत्रो थर्काएपछि मारेन भने त्यस कहाँ त जाँदैछ फेरि ल ल अब धेरै चिन्ता नलिनु जे हुनु भइगयो परालमा अब त्यो कुन्योमा आगो लागिगयो चिन्ता नलिनु म चाहिँ लागेँ बारीतिर ल ल
यसको त अनुहार सम्झेर रिस उठिरहेछ के मलाई त कसको अनुहार सम्झेर रिस उठछ कहिले गर्दा हैन त्यसलाई पैसा दिए मैले आफै फुरक्क इमानको छिमेकी जित्ते फिर्ता गर्छ भने अब धेरै चार चार नगर यो तरकारी पकाइछ अघि नै आइसक्नु पर्ने मान्छे कहाँ चाहिँ मुन्टिकी होला त त्यो कुमारी तपाईलाई थाहा छ त्यो हाम्रो त्यो के अरे बल्छी छैन बल्छी मर्यो कहाँ मर्नु मुसा मार्ने भनेर बल्छीले राजु मास्टरको परालको कुन्युमा आगो लगाइदिएछ त्यो मरो माछा काँड पनि गाउँको एउटा नमुना खुस्केट भएर निस्क्यो राजु मास्टरलाई धुरुकै रुवाउने भयो अब त्यो राजु मास्टर पनि के भयो कोही मान्छे नपाएको थियो त्यसैले काम गर्न राखेको छ के डोको यहीँ गरेर आयो पातपति गरेर गाईले सोत्तर हुन्छ यस बेला आउँछ त्यो पनि डोको हल्लाएर बस्छ यो कोरो शङ्खको आवाज आइरहेछ त होइन मास्टरले बल्छीलाई लुकाइदिइसके त के हो त्यही त होइन यो सापटे काकाले के कुरा गरेको यदि मार्ने नै हो भने बिहान झुन्नाको बेला मारिहाल्थ्यो नि त्यही त होइन को चाहिँ खुस्किएछ कतै मास्टर साहब पैसाको चिन्ताले त खुस्किएनन् केटा हो मास्टर साहब हो कि जाउँ त बुझ्न जाउँ त जाम्का मास्टरकै घरतिर जाउँ मास्टर साहबको घर जाउँ जाउँ के हो मास्टर साहब बल्छीले त कसको लास बोकेर शङ्ख फुकेर यतै पो आउँदैछ त के भन्छ यिनीहरू हो भने राजु मास्टर हो हाम्रै आँखाले देखेको होइन त केटा साँच्चै हो अब भोलि चाहिँ त्यो तल्लो बाटो खनेर डल्ला फरेर मकै छरिहाल्नु पर्छ फेरि बेला पाक्दैन त्यो त हो बा जोतमा चाहिँ कला लाउने हो बरु मुसा लास भालेको मान्छे लास भनेर मान्छे सात बुत्लो भिले आफ्टर चाहिँ यो त विश्वमै पहिलो रेकर्ड हो क्या मुसा लास दिएर मान्छे सात बुत्लो गएको गिनिज बुकमा नाम दर्ता गर्नुपर्छ तैँले त मुसा मारेर चाहिँ राम्रै काम गरिस् तर लासै चाहिँ नबनाएको हुन्थ्यो के ठिकै छ केही छत्ते गरे काम ए साँच्चै त्यो केटी पो खोज्न जानुपर्छ त जानुपर्छ भन्दा नि गइ पो हाल्ने हो क्या हो नि त गइहालौँ साँच्चै जानु त जाने क्या अलिअलि खाजा साजा लिएर जान पाए हुन्थ्यो कहाँ पुगिन्छ फेरि पर्दैन खाजा साजा खुरुको हिँड्न ढोकला ढोकला आइहाल्छ गइहाल्नु पऱ्यो मार्स्याम त्यो केटी भेटे लाएर भने मलाई त फेरि भेटे पनि हामीले देखिन्छ त्यो भाग्दैन र भने अँ धेरै गन गन नगर के तैँले जतिखेर पनि त्यो हामीलाई देखेमा त्यो केटी भाग्छ हामीले केटी भेटिँदैन भनेको सुन्दाखेरि नि मलाई तैँले नै हो केटी भगाए जस्तो लागिरहेको छ कि जसरी पनि छोप्नुपर्छ त्यो केटीलाई पछाडिबाट गयो नि छोप्नु पर्यो होइन कता हो हल गरी जस्तो बाँधिएर एउटा लाले गोरु एउटा काले गोरु जस्तो छ के हल गोरु भन्छ एउटा गोरु लिएर कता जानला भन्न कम्त दुःख दिएको छ यो गोरुले परबाट हेर्दाखेरि त दुइटै गोरु जस्तो देखिन्छ क्या बिचारा बल्छीलाई त्यस्तो भावनाको छालेर तरङ्गित हुने गरी त नभन्नु नि अनि जान लागेपछि कहाँ हो कहाँ जान लाग्नु नि
त्यो मेरो घरमा बसेर लटीपट्टी पारिने अस्ति केटीले हो त्यही केटी खोज्न जानला ए साँच्चै सुन न त्यो केटीलाई चाहिँ च्याप्प छोप्नलाई दुईजनाले अलि नभ्याउनु पनि सक्छ तिनतिरबाट सघाउनु पर्ने हुन्छ तँ पनि जाउन है ए आफ्नो यहाँ मल लिन हिँडेको बारीमा मल हाल्ने बेला भइसक्यो तेरिका बरु त्यो मल पछि म बोक्दिउँला के मैले गयो भने मास्टर कति हेरेर रिसाउँछ थाहा हुन्न छेउ पायो भने भुवा कान लडाइदिन्छ होइन त परे बेला गर्ने हो क्या छिमेकीलाई ल हिँड्न छिमेकीले भनेपछि मान्नु पऱ्यो कि बल्छी माछा काँड तँ त्यो केटीलाई चिन्न त चिन्छस् नि चिन्नु नचिन्नु म त्यो केटीको भान्दे अनुहार पनि हेर्नु पर्दैन पछाडिबाट झलक्क देखेँ भने पनि चिन्छु म पछाडिबाटै चिन्छु होइन त्यसलाई पछाडिबाट मलाई कति टेन्सन मलाई कम फसायो त्यसले अनि सुन्नु न मान्छा त्यो केटीले चाहिँ नि त्यो फुलबुट्टे हुन्छ नि फुलबुट्टे यति यति छाती छाती आउने लुगा लाग्छ क्या दिनको लाग्छ त अहिले सधैँ लाउँछ त अब तिमीहरू चाहिँ कति गनगन गर्दै हिँडेको मलाई झर्को लागिसक्यो कति रन किने गरेर दिन्छु होला हो म के हो यही होइन त ए होइन त्यही के थियो हेर्दै हेर्दा राम्रो छ हेर्छ यही हो त्यही हो यही हो ल मेरो पैसा उठ्नु भयो अब सुन्नुहोस् है अब यो अगाडिबाट गयो नि भ्याटी यो भाग्न सक्छ मेरो यो कानेल लाएर मोल हाल्ने बोरा होइन अर्छ अर्छ मान्छे अर्छ लिएर गरेँ मल हाल्नेमै केटी हालेर लानुपर्ने बिस्तारै भनौँ पछाडिबाट झुवाप्पो छोपेर च्याप्पी लाग्छ भने गाउँ पुरा थर्किन्छ फेरि मान्छे ल्याएको छ हाम्रो केटी लिएर आयो यहाँ रङ नम्बर परेछ त यत्रो घर पुरै जिम्मा लाएर काई साहेब अमेरिका छोरा भेट्न गएपछि सरसफाई त गर्दिनै पर्यो नि काई साहबले यो बुढेसकाला सरस्वतीलाई भित्राए कि क्या हो होइन के हो सरस्वती त काई साहबको घर पो बढाउँदैछस् त काई साहब खै त ए काई साहब त छोरालाई भेट्न अमेरिका जानुभयो घर मलाई जिम्मा लाएर काई साहबले घर जिम्मा लाएको त चाहिँ किन मक्का परे कि नि काई साहब आएपछि घर छोड्नु परिहाल्छ काई साहबसँग सानसानो काम थियो ठिकै छ काई साहब आएपछि कुरा गरौँ लागे भाइ बल्छी वा राजु मास्टर कहाँ काम गर्नु बसिरहेछ राम्रोसँग खाना पनि दिए कि दिएनन् अब यति खाना लगेर खुवाउनु पर्यो केटोलाई भावनाका छालहरू तरङ्गित हुने गरी अति गर्नु अत्याचार नगर्नु भन्छन् नि एकचोटि गए त्यति गरे दुःख गरिसकेपछि उसले जे भन्नु त्यही मान्न थाल्यो भने म पनि उसको घरमा काम गर्ने नोकर जस्तो भएन के साह्रो ऊ गर्न खोजेको के बोल्नु मान्छेहरू छ अनि बल्छीलाई खानेकुरा ल्याइदिएको एक बारको जुनीमा तिम्रो भाइलाई के हामीले खानै नदिइरहेको छ र त्यही पनि बल्छी दारिबा हाम्रो बुढा तँ केटी खोज्न गइरहेछन् तँ के लिएर आऊ आफै खाऊ भनेपछि अघि बान्द्रे हात थियो बान्द्रे आएको थियो अब बान्द्रेलाई लिएर गएर केटी च्याप्पो छोपेको अब त्यस्तै लुवा लगाएको देखेर यसले हो भन्यो लर छोपेको अर्कै केटी परेछ नि घर लर हेर्दा त त्यही भएर अब जाउँ न बान्द्रे भनेर भन्दा सन्केर गइहाल्यो अनि हजुरलाई भन्न हालेको दाजु अब जे होस् यसरी अगाडि बढ्दाखेरि चाहिँ अलिकति बुझेर ऊ गर्नुपर्छ नत्र आफू ताक्छु मुडो बन्जरु ताक्छु मुडो भने जस्तो हुन्छ त्यसले गर्दाखेरि अलिक सूक्ष्म हिसाब किताबले बुझेर जानुपर्छ यहाँ केटी आएको छ कि छैन भन्ने बुझ्ने हजुर आएको छ भनेपछि अर्कै गुप्त हिसाब किताबले केटी को हो त केटी हेर्ने
केटी हेर्ने केटी होला त हजुर हजुरकोमा भनेर घरमा सोध्ने अब अर्को नुवाई त्यसरी बुझेर उक्त हिसाबले अगाडि बढ्नु पर्छ त्यो त चोर हो नि त भन्ने च्यापछ अनि असम्म भन्ने कुरा छँदै छैन लाउनुस् त्यही भएर त तपाईलाई यहाँ बोलाउन आएको हिजो आज मात्रै एउटी नानी आउनु भएको छ होला ए छ छ हिजो मात्रै आएको छ अच्छा रे मार्छ त्यो पहिला खुरुको बाहिर निकाल्नु त हिजो मात्रै मेरो घरबाट 2,00,000 को गहना र 50,000 क्यास पैसा लिएर यहाँ चोरेर आएछ त्यो नानीले के रे चोरेर आए रे नानी हजुरलाई किन बोलाउनु भएको अनि के हो नानी तैँले त यिनीहरूको पैसा चोरेर आइस रे यिनीहरू सम्म आइरहेको छ तँलाई अबे तपाईँहरूको पैसा मैले कहिले चोरेँ को हो तपाईँहरू बिना कारण चोर दोष लानु पाउँछ पाइँदैन हजुर पाइँदैन यो नानी होइन यो नानी होइन ए त्यत्तिकै चोर दोष लाउने यो आइडियाले हुँदो रहेछ त अर्को केही आइडिया लाउनु पर्यो मैले सोचिसकेँ हामी जुन घरमा जान्छौँ नि त्यहाँ चाहिँ सम्बन्ध जोड्ने हिसाब किताबले अगाडि बढ्नु पर्यो सम्बन्ध भन्नाले भन्नाले अब त्यहाँ विवाह गर्ने कन्या हुनुहुन्छ कि हुनुहुन्न हुनुहुन्छ भने हेरौँ भनेर केटो चाहिँ को भन्ने त अब म भन्ने नि भनेर भनौँ भने त्यहाँ झन् ढार सेकिन्छ होइन अब मेरो पनि उमेर अलि अलि पाकै देखिन्छ पाकै हो यसलाई भनौँ केटोलाई यसलाई केटी हात माग्न गएको भन्नु पर्यो ल केटी हो रहेछ भने च्याप्पैसम्म च्याप्पैसम्म ल्याउनु न के मोबाइल ल्याउनु न हजुर मोबाइल राम्रो छ नि त तँ चाहिँ फेरि लभली ल्याउनु पर्छ क्या केटी माग्न जाने हो साँच्चैको माग्न जाने होइन मागे जस्तो गर्ने हो ल आउनु छ आइडिया एउटा आउँछ नमस्कार हजुर नमस्कार भन्देउ सर कहाँदेखि पाल्नु होला कति कामले होला यहाँ चाहिँ यो उमेर पुगेकी कम्मर छिनेकी शुभ विवाहको लागि योग्य कन्या हुनुहुन्छ अरे भन्ने यो कानले सुन्यो त्यसले गर्दाखेरि उहाँ पत्र स्वादको लागि हाम्रो कन्या हेरौँ भनेर आएको मनासिब मनासिब सही ठाउँमै आइपुग्नु भएको छ हजुर बसौँ राजु बसौँ बसौँ अनि बाबु चाहिँ के गर्नुहुन्छ कुन्नी केटाको काम र परिश्रम त बयान गरी साध्यै छैन हजुर यो परिश्रम भन्ने शब्द नै यो बाबुको लागि बनेको छ बिहानै उठेर खोलामा जाने आफै ढुङ्गा उचाल्ने खोलाको कुना काप्चाबाट माछा मार्ने अनि बजारमा लगेर बेच्ने र खतरक्क 1,000 खल्तीमा हाल्ने महिनाको 30,000 हजुर ठ्याक्कै न बिना लगानी राम्रो साह्रै राम्रो मैले पनि मेरो छोरीको लागि यस्तै परिश्रमी केटा खोजेको अब आफै मेहनत गरेर कमाउने परिश्रमीको कुरा त हामीले गरिसक्यौँ नि होइन एउटै कुरो कति दोहोऱ्याउने बरु कन्याको दर्शन गर्नु पाए हुन्थ्यो भइहाल्छ नि हजुर छोरी ए छोरी बाहिर आऊ त भाइ एकचोटि ए हजुर केटी चाहिँ साह्रै मन पर्यो अब हामीले पनि यसो अलिक घर सल्लाह राम्रोसँग गर्नुपर्ने हुन्छ अहिलेलाई चाहिँ हामी लाग्यौँ होइन के कुरा गरिबसेको हजुर अब अहिले गएर हुन्छ यसो केटाकेटीको कुरा पनि गराइदिउँ उनीहरूको कुरो चित्त बुझ्यो भनेदेखि त यही बैशाखमा च्यानाकुटु पनि त पार्नु पर्यो नि हजुर कति राम्रो कुरो होइन फेरि यो के आइलाग्यो त्यही त भने मास्टर साहब फेरि यो मरो मस्किया हेर न कहाँ आएर फसिनी भइयो कि क्या अब एकैछिन बाबु र नानीहरूले कुरा गराइदिउँ न हजुर होइन खासमा कुरो यसले माछा मार्ने नै होइन क्या हजुर खालि गङ्गटा मात्रै मारेर हुन्छ के छोडिदिनुहुन्छ केही हुँदैन हजुर माछा भन्दा गङ्गटा मन पराउनु थालेछ अहिले मान्छेहरूले मलाई त के त साह्रै मन पर्यो अब नानीले पनि मन पराइदियो भने त कुरा सिद्धि भयो ए नानी छोरी आऊ आऊ आऊ
आऊ न एकछिन उता गएर गफ गर न मार्छ म त एकछिन गफ गर्नलाई अरे शिव सुन न म कस्तो लाग्यो राम्रो धेरै राम्रो अनि हजुरको नाम चाहिँ के होला मेरो नाम बल्छी ओहो कस्तो स्वीट नेम स्वीट स्वीट तिमी जस्तै राम्रो छ मेरो नाम के तिमी यति राम्रो हामी यहाँ किन आएको किन आएको यहाँ गुरु एकातिर कुम्लुको कि तिमीतिर स्वीट भनेर बसिरहेको त्यही त होइन नानीको बा पनि के भएको नानी यति सानै हुनुहुन्छ बिहे गर्न आतुर छन् त्यही त के अचम्म यो पढ्ने उमेर हो नानी हो पढ बाउला गर सम्झाऊ देख्नु नपाएस्तो तेरो बिहे गर्ने आऊ यहाँ ल फेरि ए दारी बा तेरी क्या सम्झाने ए बा आउनु न अब त यस्तो हुँदैन ए छोड्दे घरि बान्द्रे पटारिया छ घरि दारी पटारिया छ मैले फर्केर जाम कि क्या तेरो कारणले हो फर्केला छोरी दिन्छु अनि कुरो गइन पक्का राम्रो छ हेर त कसको अरूको पनि पैसा खाएर गहना सहना चोर्या होला सबले घेरिरहेको छ हेर त यसलाई अब हामीले जाने छ त्यसलाई त्यस्तो काम किन गरिरहेको छ मैले यो काम रहरले गरेँ होइन बुवा यो मेरो बाध्यता हो मैले पढेँ म कुनै ठाउँमा जागिर खानु पाउँदाने तर मलाई कसैले जागिर दिएन त्यही अवस्थामा मेरी आमालाई क्यान्सर भएको कुरा मैले थाहा पाएँ यो काम मैले रहरले गरेको होइन मेरी आमाको उपचारको लागि मैले यो काम गर्न बाध्य भएँ हाम्रो देशमा रोजगारी भएको भए सायद मैले यस्तो काम गर्नु पर्दैन होला मैले गल्ती गरेको तपाईँहरू मलाई जे सजाय दिन चाहनुहुन्छ दिनुहोस् म भोग्न तयार छु मेरो गल्तीको सजाय तर मेरी आमालाई दोष नदिनु होला मेरी बासै